सुर्खेत को वीरेन्द्रनगर में आयोजित खुला बैडमिंटन प्रतियोगिता संपन्न भएको छ। सिद्धार्थ र शांति टोल विकास संस्थाले नया वर्ष 2078 को अवसर में उक्त प्रतियोगिता को आयोजना गरेको हो। प्रतियोगिता में खुलातर्फ 27 र भेट्रान्सतर्फ 11 गरी 37 टीम ने भाग लिएको प्रतियोगिता का संयोजक दीपबहादुर राणाले जानकारी दिनुभयो। प्रतियोगिता में खुलातर्फ कवि केसी र पदम खामचाले प्रथम स्थान हासिल गर्नुभएको छ। भेट्रानतर्फ धनप्रसाद देवकोटा र लक्ष्मी नारायण दाहाल प्रथम हुनुभएको छ, जसमा खुल्लातर्फ कबीर केसी र पदम खाम्चा प्रथम हुनुभयो भने भेट्रानतर्फ धनप्रसाद देवकोटा र लक्ष्मी नारायण दाहाल प्रथम हुनुभयो। प्रथम पुरस्कार खुल्लाको लागि 21,000, भेट्रानको लागि 10,500, द्वितीय पुरस्कार खुल्लाको लागि 11,000, अनि भेट्रानको लागि 5,000, अनि सान्त्वना पुरस्कार भेट्रान्सको लागि 1,100 र 1,100 दुई टिमलाई, त्यसै गरी खुल्लातर्फ सान्त्वना पुरस्कार 2,100 र दुईवटा टिमलाई यसरी वितरण गरेका छौँ। कार्यक्रममा बोल्दै जिल्ला खेलकुद विकास समिति सुर्खेतका अध्यक्ष चन्द्र गिरीले टोल स्तरबाट यस्ता खेलहरूको आयोजना गरिनुले खेल क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनु भयो। प्रत्येक वडामा अथवा दुईटा टोल विकास समितिले गरेको कार्यक्रम हेर्दा मलाई धेरै राम्रो र एउटा नेसनल स्तरको जस्तो खेलाडीहरूलाई चाहिँ यहाँ उपस्थित गराएर तपाईँहरूले चाहिँ यो खेलाइदिनु भयो, खेलकुदप्रतिको विकासलाई एउटा सर्वाङ्गीण निर्माणका क्रममा लगिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीले खेलकुद बनाउनको लागि जनस्तरबाट स्थानीय निकायबाट हामीले खेलकुदलाई अगाडि बढाउन सकेनौँ भने हामी केन्द्रको र सङ्घको चाहिँ के छ भन्दाखेरि खेलकुदले हामी चाहिँ भर पर्न सक्दैनौँ। अध्यक्ष गिरीले 10 राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा गर्न लागिएको भन्दै त्यसका लागि सरकारले आवश्यक खेल संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।